के हो किन बाहिर आएर मस्त फोटो हानेर बस्यो हो ससुराली बाहिर आएर मस्त फोटो हानेर बस्यो हो चिने खा तिमीले चिना छैन वाउ सो ब्युटी so beautiful हेलो गाइज वेलकम एन्ड नमस्ते सबैजनालाई तपाईहरु हेर्दै हुनुहुन्छ आज ओम प्रकाश दाहालको च्यानल सबैजनाले लाइक कमेन्ट शेयर सब्स्क्राइब गरिदिनु होला भन्दै आज चाहिँ हामी पेप्सीको लाको सन सिटीको छेउमा हाम्रो देवेन्द्र सरको बुलेट सर्भिस गर्दैछौँ बुलेट सर्भिस भन्दा नि अगाडिको टाउको फेर्नलाई यो टाउको फेर्न लागेको त्यही गर्दाखेरि अब बाइक देखाउन म क्यामेराम्यानलाई आगे यस्तो भइरहेछ अनि यहाँबाट चाहिँ आज हामी चट्ट घुम्न अब निस्किन्छौँ एकछिनमा यो बाइक बनिसकेपछि कहाँ जान्छौँ कहाँ जाँदैनौँ हेर्नु होला तपाईँहरूले हामी विस्तृत रूपमा सबै देखाउनेछौँ ए टु जेड ल यति भन्न चाहन्छु अहिलेलाई यो बुलेटको टाउको चाहिँ यसरी फुट्या हो हेर्नुहोस् गाइस यी झारामझुरुममै गयो यो यहाँ ठुलो परेखा यी देख्नु सक्नुहुन्छ अब यही फेरौँ पनि हामीले यो अलि महँगो नै सामान हो जोस् हामीले फेरिसक्यौँ अब यहाँ फेर्दै हुनुहुन्छ लालु सरले यता चाक देखाएर अनि लालु सरले फेर्दै हुनुहुन्छ यो अब फेर्ने निश्चित रूपमा हुँदैछ हाम्रो भाइ के गर्दैछौ भाइ पैसा ट्रान्सफर हुँदैछ हाम्रो अनि अब हामी एकछिनमा निस्किहाल्छ त्यही हो गाइस हेर्नु होला है त लास्ट हाम्रो सरले कस्तै हुनुहुन्छ मजाले नमस्ते ल अहिले चाहिँ यस्तो भइसकेको छ टाउको बुलेटको यहाँ जर्किन खोल्दै हुनुहुन्छ हाम्रो को चलाउने राइडर चलाउने राइडर अनि हाम्रो सर आइसक्नु भएको छ के सर होइन दुईतिरबाट हाल्नु सार्दै है गाइस बाइक के गर्ने हो लिएर जाने के गर्ने हो वेल्डिङ गराएर पहिला ल्याइदिउँ ल हाम्रो बाइक यता छ केटाहरू यता छन् लाइट फेरेर चाहिँ दामी देखेको छ है गाइस अलरेडी हामी चाहिँ निस्किसकेका छौँ यहाँबाट अब हामी प्लानिङ जान्छौँ चट्टापारामा प्लानिङ घुमेर चाहिँ नि अनि हामी आउने छौँ अहिलेलाई चाहिँ हामी प्लानिङ गइसक्यौँ मेरो बाइक चाहिँ रोशन भाइले चलाइरहेको छ म चाहिँ हाम्रो रिकेश सरको पछाडिपट्टि बसिरहेको छु यस्तो छ गाइस यस्तै हो रमाइलो होला भन्ने आशा गर्दै अगाडि बढिरहेको छौँ यो चाहिँ प्लानिङको साइडको बाटो है गाइस रमाइलो गर्नुहुन्छ भन्दै अगाडि बढिरहेको छौँ रमाइलो भइरहेछ है पछाडि बस्नुलाई त पुरै हिलो छ्याप्दो रहेछ हो तिम्रो बाइकले खै के हो ओ जुत्ता मेला लागिरहेको रहेछ यता चाहिँ जुत्ता सेलमा है प्लानिङ चाहिँ यो पेप्सीको लागि यो पुलबाट यता तलतिर लाग्नुपर्छ लेफ्ट साइडतिर आज चाहिँ पुलिसहरू छैनन् जस्तो लागिरहेको छ है अस्ति त भाट्यो कारबाही हुँदै थियो मजाले मजा एकदम रैला भएको छ रैला देवेन्द्रहरू चाहिँ एकछिनमा आउँछन् है हामी चाहिँ अगाडि नै बढिसक्यौँ अलि छिटो आएको त्यही हो एकदम रमाइलो भएको हल्का टाउको दुखिरहेको छ आज चाहिँ के भयो थाहा छैन
पुलिस छैनन् जस्तो छ है गाइस मेरो बाइक चाहिँ यो है गाइस मेरो बाइक चाहिँ त्यही हो जमजम अलि अगाडि पनि जाने होला अब हामी केटाले मेरो बाइक रन गाउन पाछ तोप्छ मजाले है बवाल छ है प्लानिङ ए कता ओइ जाडो भइदिरहेको क्या गाइस अब चाहिँ के गर्नु है यस्तै हो जाडो हुन्छ गर्मी हुन्छ यो चाहिँ हाम्रो ससुराली हो कि के हो है ए ससुराली गइसक्यो है हाम्रो हामी यता माथितिर जान्छौँ जुदाउनु ठ्याक्कै घुमै छ केटो अब कहाँ बस्ने हामी ससुराली देख्नु भएको छैन भने यही हो है ससुराली अचेल चाहिँ लास्ट प्याक हुन्छ है ससुराली पहिला चाहिँ यति धेरै प्याक हुँदैन थियो के हो किन लगाएर मस्त फोटो हानेर बस्यो हो ससुराली बाहिर आएर मस्त फोटो हानेर किन खाँदैन यता आउनु किन लजाएको लगाइदिएर हाम्रो सरको चाहिँ साथी हो लास्ट लगाइदिएर अब के भन्नु जम हाम्रो सरको चाहिँ साथी हुनुहुँदो रहेछ उहाँ चाहिँ लजाएर चाहिँ भ्लगमा आउन चाहनु भएन खोइ कहाँ जाने के गर्ने के बन्द रहेछ अगाडि बन्द रहेछ ए अगाडि चाहिँ बन्द रहेछ है गाइस त्यही हो यहाँ चाहिँ ट्रायल दिने ठाउँ रहेछ हाम्रो रोशन सरले चाहिँ ट्रायल दिने रहेछ कि यहाँ छोइसक्यो फेल गाइस म चाहिँ यो ट्रायल बजाउन ला है मजाले कहाँ जाने अब कहाँ जाने गाइस कहाँ हो चिज पार्न ल यसले मेरो बाइक भुइँमा राख्नु उता यसले मेरो बाइकमा यो ट्रायल सेन्टर कटाउने के अरे यो ट्रायल कटाउने अब त तैँले सक्दैनस् भाउ म त लिएर दिन्छु सक्दैन मैले त सकिनँ अरे सकेन भने 500 दिनुपर्छ नसके 500 हो नि जाँडतिर हारेको त कुरै छैन कुरा गरेको मैले 2000 हारेको 500 सक्यो भने 2000 ल दिनु परेन सबै चियाउनु पर्यो ल बुलेटमा हान्ने रे ल केटोले है त बुलेटमा हान्छ अरे है केटोले
त्यसले राख त्यहीँ ल यसले हान्दिरहे है त यो बुलेटमा यो कटाइदिएर यार कटाउने रहेछ यार यसले एनएस केमिनले त कुरै होइन नि मैले बुलेट खेलाएँ त अघि 2000 ल एनएसमा 3 गर एनएस त्यो ल एफजेड ल एफजेड त्यही पनि सानो छ यो ल एफजेड ल फेल 2 नम्बर फेल 2 नम्बर फेल यहाँ ट्रायल दिइकन हामी चाहिँ निस्किसकेका छौँ है यहाँबाट चाहिँ चट्ट अगाडि निस्किन्छौँ हामी थोप्दै छन् बाइक म चाहिँ पछाडि बसेर भिडियो खिच्दैछु हामी अलि अगाडि आइसक्यौँ यहाँबाट चाहिँ खतरा भ्यू देखिन्छ है सन सिटी बवाल देखिन्छ यहाँबाट चाहिँ त्यही हो बवाल ठाउँ आइपुग्यो है गाई चाहिँ हो यही हो प्लानिङ भनेको चाहिँ यहीँ बसौँ न मैले खेल्छु भनेर खेलेँ नि ट्राई भनेर जित्यो मैले जितेको थिइनँ फर्स्टमा दुईचोटि एकचोटि ल्याउनु हानेको मैले जताबाट गएँ त्यताबाट निस्केको एकछिन फेरि भन्नु दोस्रोचोटिमा मैले कटाइनँ पहिलोचोटि मैले ट्राई होइन त्यही त अनि ट्रायल कसले कटायो कसले कटाएन म जान्दिनँ होइन चिया कसले खुवाउने हो त्यही हाम्रो दाइ के छ दाइ के छ ठिक छ दाइ चिया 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 यो त सबभन्दा ह्यान्डसम मान्छे है लान्थ्यो यार अब फेरि ऊ झन् त्यहाँ माथि चिया खानलाई डाँडामा बस्यो खाममा किन चिनी कडा चियापत्ती चियापत्ती कति ठिकै ल बसौँ कि त अब बसौँ बसौँ है बसौँ कस्तो दामी आएको यार दुईजना ह्यान्डसम बसेर त आहा गाइस कति राम्रो आएको ल ल ल गाइस यही हो है सन सिटी यही हो हामी त जाम Oh wow! Wow, so beauty! so beautiful गाडो है त्यही भएर यस्तो टोपी सोपी सिजर्ट लगाएर कता लायो आयो त्यही हो ल गाइस सबैजनाले मेरो च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु हुन्छ भन्दै आश गर्दै म चाहिँ अहिलेलाई भ्लगिङ लिएर इन गरिदिन्छु सबैजनाले माया गरिदिनुहोस् है यही भन्दै भ्लगिङ टुङ्ग्याउन चाहन्छु बाई बाई सबैजनालाई सब्सक्राइब गरिदिनुस् गाइजहरु यो ल बाई बाई बाई